लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरा हजुर चार फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि चर्चा छ त नेपाली कथानक चलचित्र ए मेरा हजुर चार फिल्मको। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराएको जोडी अनमोल केसी र सुहाना थापालाई मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरा हजुर चार फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। गत वर्ष चैत्र महिनामा नेपाली कथानक चलचित्र ए मेरा हजुर 3 रिलिज भएको थियो। त्यतिखेर दर्शकबिनहरूले ए मेरा हजुर 3लाई एकदमै धेरै मन पराउनु भएको थियो र ए मेरा हजुर 3 फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो र फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर अनमोल र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने नायिका सुहाना थापाले ए मेरा हजुर 3बाटै डेब्यू गरेको हो र दर्शकबिनहरूले त्यतिखेर अनमोल र सुहानाको जोडीको एकदमै धेरै डिमान्ड पनि गर्नुभएको थियो र अब हामीले चाँडै नै ए मेरा हजुर 4मा सुहाना र अनमोलको जोडीलाई देख्न पाउनुभएका छौँ भने हाल यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। यस फिल्मलाई झना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। ए मेरा हजुर 4मा हामीले मुख्य भूमिका दिन सक्छौँ मेगा स्टार अनमोल केसी, नायिका सुहाना थापा, सोलोन बहनेत आदि कलाकारलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ भने यो फिल्मको सुटिङ अब 50 दिनमा सकिने भएको छ। त्यसै गरी यो फिल्म 2077 दसैँमा देशभर रिलिज हुने भएको छ। अब दर्शकबिनहरूले ए मेरा हजुर 4 हेर्नको लागि अझै 7-8 महिना कुर्न पर्ने देखिरहेको छ। पछिल्लो समय मेगा स्टार अनमोल केसी र नायिका सुहाना थापाको नयाँ फिल्म नआएको 1 वर्षभन्दा पनि बढी भइसकेको छ। अब ए मेरा हजुर 4 फिल्म अनमोल केसी र सुहाना थापाले अभिनय गरेको पछिल्लो चलचित्र ए मेरा हजुर 3 रिलिज भएको ठिक 1.5 वर्षपछि रिलिज हुनुभएको छ। हस् त्यही भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र 2077 दसैँमा देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र ए मेरा हजुर 4 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।